या आफ्नो आफन्त आफ्नो कार्यकर्ता बचाउनको लागि यो परिपञ्च गरिँदैछ। संविधान संशोधन गर्ने भनेर मध्यरातमा दुईजना पाको राजनीति गएर कुनै व्यापारी कहाँ हस्ताक्षर गर्नुभयो होइन। शेखर कोइरालाले एउटा कुरा भन्नुहुन्छ, गगन थापाले अर्को कुरा भन्नुहुन्छ, उहाँहरूमा आफ्नैमा एकरूपता छैन, आफ्ना मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, र प्रतिवेदन मुकुल ढकालको होइन, प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको, अर्को हदम्यादको पनि हामी विरोधी हौँ। हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर महिनौ वर्षौंसम्म फाइल अड्काएर राखिदिने, भ्रष्टाचारी सधैँको लागि भ्रष्टाचार। हामी प्रतिपक्षमा पुगेको कति भयो र केही वर्ष त भएको छैन, बिजुलीको बक्यौताको कुरा लगायत यो सबै कुरामा त सदन तपाईँले हेर्नुहुन्छ भने हामी मात्र हो जसले आवाज उठाइरहेछ, र सशक्त प्रतिपक्ष त राष्ट्रिय स्वतन्त्र पार्टी नै छ सदन। यो 25-26 जना बसेर कुरा गर्ने त्यो पनि त मिनी पार्लियामेन्ट हो, त्यहाँ पनि हेर्नुहोस् न हामी त बोलिराखेकै छौँ। त्यसैले गर्दाखेरि उहाँले निराधार विभिन्न अभियोगहरू लगाएर हिँड्ने, नमस्कार तपाईँहरू सबैजनालाई आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा स्वागत छ, र केन्द्रीय कार्यालयमा भएको आजको केन्द्रीय समितिको बैठक जुन आज 2081 भाद्र 5 गते बिहान 8 बजेदेखि नै हामीले सुरु गऱ्यौँ, र त्यसमा हामीले प्रस्तावित 10 विविध लगायत 10 एजेन्डाहरू राखेको थियौँ। त्यो 10 एजेन्डाहरूमा लगभग सबै एजेन्डाहरू समेटेर हामीले केही निष्कर्षहरू गरेको छौँ, जुन सरसर्ती म तपाईँहरूलाई सुनाउन चाहन्छु। र अर्को कुरा, यसको आधिकारिक विज्ञप्ति एकछिनमा महामन्त्रीज्यूले तपाईँहरूमा ल्याउनुहुनेछ। पहिलो समसामयिक राजनीतिक र पार्टी गतिविधिको बारेमा सभापतिज्यूले केही जानकारी गराउनु भयो समग्र सबैलाई, र त्यो जानकारी गराउने क्रममा हामीले सबै कुराहरू हेऱ्यौँ, उहाँबाट सुन्यौँ अहिले के छ कसो छ। राजनीति स्थिर रूपमा अगाडि बढिराखेको छ, हामी प्रतिपक्षको रूपमा यो स्थिर रूपमा राजनीति जुन अरू सत्ता पक्षले पनि स्थिर रूपमै भनेर दावी गरिरहेको राजनीतिमा हाम्रो भूमिका के हुन्छ, हामी त्यसमा कसरी सशक्त प्रतिपक्षको रूपमा सदनमा प्रस्तुत भइराखेको छौँ नै, तर अरू समसामयिक विषय, भ्रष्टाचारको मुद्दा सबै लगायतमा हाम्रो प्रस्तुतिकरणमा के छ कस्तो छ, जियो पोलिटिक्स र जियो इकोनोमिक्सको अवस्थाहरू अहिले कस्तो छ भन्ने त्यो कुराहरूमा हामीले केही उहाँबाट अपडेटहरू पायौँ। त्यसपछि हामी राष्ट्रिय भेला जुन असोज 1 र 2 गते काठमाडौँ कमलादी प्रज्ञा प्रतिष्ठानमा जुन राष्ट्रिय भेलाको तयारीको लागि राष्ट्रिय भेलाको आयोजक समिति केन्द्रीय समितिलाई नै मानिनेछ, र त्यस अन्तर्गत उपसमितिहरू बन्नेछ भनेर त्यसको तयारीहरू छलफल गऱ्यौँ हामीले। अहिले बैठक लगत्तै त्यसको लागि एउटा सीमित केही सदस्यहरू संलग्न भएर अर्को कार्यदल छलफल गर्नुहुन्छ, र उहाँहरूले उपसमितिहरूको परिकल्पना एउटा खाका तयार गरेर ल्याउनुहुन्छ जुन आज नै हुन्छ, र यसको बारेमा फर्दर अरू छलफल चाहिँ हामी 2 दिन भित्र नै अर्को केन्द्रीय समिति बैठक गरेर त्यसबाट हामी निर्णयहरू गर्नेछौँ। कर्णाली विशेष अभियान लगायत 7 प्रदेशमा सभापतिज्यूकै उपस्थितिमा भेला गर्ने र त्यसले राष्ट्रिय भेलाको एक किसिमको वातावरण गर्ने, यो चाहिँ आम सभा होइन, यो आफ्नो कार्यकर्ताहरूसँग जिल्ला प्रदेश नगरका साथीहरूसँग भेट्ने र भेटघाटले त्यो प्रदेश भेलाको रूपमा राखेर राष्ट्रिय भेलाको तयारीको लागि पनि माहौल बनाउने, बुझ्ने, उहाँहरूलाई यो भेला किन हुँदैछ, के एजेन्डा हुन्छ, तपाईँहरूको प्रस्तुति कस्तो हुनुपर्छ, तपाईँहरूबाट कस्तो अपेक्षा छ भनेर त्यो स्पष्टताको लागि पनि यो भेला गर्ने भन्ने निर्णय भएको छ। 7 प्रदेशमा हुनेछ यो, र त्यसपछि हामीले राष्ट्रिय भेलाको निम्तोको रूपमा पनि सभापति आफै 7 प्रदेशमा पुगेर सभापतिज्यूले राष्ट्रिय भेलामा सहभागी हुनको लागि सबैलाई अनुरोध गर्नुहुने, निम्तो दिनु भन्ने पनि त्यो छ। त्यसपछि सङ्गठन निर्माण सम्बन्धी कार्यविधि संशोधनमा केही हामीले खुकुलो गरेको छौँ, जस्तै वडामा गाविसमा यति, नगरपालिकामा यति, महानगरमा यति भनेर 55, 44 र 33 चाहिँ नगरपालिका गाउँपालिकामा हुनुपर्ने वडाको समिति गठन गर्नको लागि, अनि नगरपालिकामा 44 र महानगरमा 55 हुनुपर्ने भनेको थियो, त्यसलाई हामीले कम्तीमा 21 भएर अगाडि बढ्न सकिने भनेर त्यसलाई हामीले अलि फेसिलिटेट गरेका छौँ। र त्यसरी
केन्द्र तथा सबै प्रदेशको बन्द कार्यशालाको प्रतिवेदन र उपलब्धिबारे छलफल गऱ्यौँ हामीले। यसमा सातवटै प्रदेशबाट आएको र जिम्मेवारी, जस्तै मलाई मधेसको जिम्मेवारी दिएको थियो, गणेश पराजुलीज्यूलाई सुदूरपश्चिमको, हरि ढकाललाई कर्णालीको, त्यसरी उहाँहरूले आफ्नो आफ्नो प्रस्तुतिकरण कस्तो रह्यो त त्यहाँ अनुभव भनेर लिखित दस्तावेजसहितको प्रतिवेदन केन्द्रीय समितिलाई बुझाउनु भएको छ। त्यहाँको कार्यशाला दुई दिने जुन क्लोज क्याम्प हामीले केन्द्रमा गरेर त्यहाँ पुगेको थियौँ, त्यसैले स्थानीय तहको उपनिर्वाचन बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा एउटा स्पष्ट कुरा के हो भने हामी यो देशको चौथौँ ठुलो राष्ट्रिय राजनीतिक दल हौँ र राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ, त्यो कुरामा हामी स्पष्ट छौँ। त्यसैले हामी स्थानीय तहको जुन सम्भवतः 35 ठाउँमा वडा र उपाध्यक्ष अध्यक्ष लगायत 35 पदको लागि निर्वाचन हुनेछ, सम्भवतः मङ्सिरमा हुनेछ, त्यसको लागि हामीले तयारी थाल्ने र हामी त्यो निर्वाचनमा सहभागी हुने भनेर त्यो निर्णय पनि हामीले त्यसमा पनि छलफल गऱ्यौँ। त्यसपछि संविधान दिवसको उपलक्ष्यमा हामीले के कस्तो कार्यक्रमहरू गर्ने सातवटै प्रदेशमा पालिकाहरूमा भनेर त्यसमा हामीले छलफल गऱ्यौँ, जसको अन्तिम खाका आउनको लागि केही व्यक्तिहरूलाई जिम्मेवारी दिएको छ त्यो आउनुहुन्छ। भ्रष्टाचारको मुद्दाको हदम्याद, वर्तमान सरकारबाट भएको शिक्षामा राजनीतिकरण, दलीय राजनीतिकरण र निरन्तरताको प्रयास, भ्रष्ट एवं स्वार्थबाजी नै मन्त्री नियुक्ति गरिएको बारे छलफल यसमा हामीले गऱ्यौँ र कडा रूपमा हामी सदनमा यसबारेमा प्रस्तुत हुने, जस्तै भ्रष्टाचारको हदम्याद, नीतिगत भ्रष्टाचार, जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने, सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने, आफ्ना मान्छेहरूलाई नछुने, खरदार सुब्बाहरूलाई मात्र दुःख दिने, ठुलो माछाहरू नसमात्ने, महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने, हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने, निगोसिएसन गरेर बस्ने, अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ, त्यसको हामी विरोधी हौँ। अर्को हदम्यादको पनि हामी विरोधी हौँ, हामी हदम्याद लाग्नु हुँदैन, अर्को पुस्तासम्म पनि जानुपर्छ। हामीले कतिवटा देशमा देखेको छौँ नि, कङ्कालहरू निकालेर पनि झुन्ड्याएर भ्रष्टाचारी थियो यो त भनेर गरेको छ, अनि यहाँ चाहिँ 5 छुटकारा, यो हुँदैन। भ्रष्टाचारी सधैँको लागि भ्रष्टाचारी हो, यहाँ आफ्नो आफन्त आफ्नो कार्यकर्ता बचाउनको लागि यो परिपञ्च गरिँदैछ, यसको हामीले सदन सडक सबैतिर खुलेर भ्रष्टाचार यसको विरोध गर्छौँ भन्ने छ। अब केन्द्रीय अनुशासन आयोगको सिफारिससहितको प्रतिवेदनमा हामीले केही कारवाहीहरूको बारेमा छलफल गऱ्यौँ र आज केन्द्रीय समितिले हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ। यो सम्भवतः उहाँलाई सोधिएको स्पष्टीकरणको अन्तिम पढाव हो, जहाँ हामीले उहाँलाई अन्तिम पटक सोध्दैछौँ र आज केन्द्रीय समितिले यो निर्णयको अनुमोदन गरेको छ कि हामी केन्द्रीय समितिले तपाईँलाई साधारण सदस्यबाट पनि किन नहटाउने भन्ने कुराको तपाईँले हामीलाई स्पष्टीकरण दिनुहोस् भनेर, र यसमा डाक्टर भरत देवकोटाको नेतृत्वमा रहेको अनुशासन आयोगले प्रतिवेदन बुझाउनु भयो र त्यो प्रतिवेदनमा विभिन्न आधारहरू लेखिएको छ कि उहाँलाई कारवाही गर्नुपर्छ भनेर, त्यसको त्यो आधार वाचन गरेर महामन्त्री कार्यवाहक महामन्त्रीले सुनाउनु भयो र त्यसको आधारमा हामीले 24 घन्टेको निर्णय गऱ्यौँ, जसमा उहाँलाई हामीले त्यो पत्र जान्छ र उहाँले त्यस पश्चात पनि चित्त बुझ्दो जवाफ वा जवाफै दिनु भएन भने त्यसपछि सम्भवतः 3 हुने अर्को बैठकले यसबारे निर्णय गर्छ। मैले इन्फर्मली सबै कुरा तपाईँहरूलाई समेटेँ बुदागत रूपमा र अब लिखित आजको प्रतिवेदन, आजको विज्ञप्ति तपाईँहरूले केही बेरमा पाइहाल्नुहुन्छ। धन्यवाद। तर प्रतिपक्षले गर्नु पनि सदनदेखि सडक कतै पनि आवाज उठाउनु पर्यो, तपाईँहरू केही कुनै इस्यु नभएको चुप राजनीतिमा बस्नुभएको हो कि अथवा त्यसको केही प्लानिङ गर्दै हुनुहुन्छ? होइन, हामी प्रतिपक्षमा पुगेको कति भयो र केही वर्ष त भएको छैन, केही हप्ता पनि कम्प्लिट भएको छैन, त्यसैले गर्दा यसलाई हामीले यो 1-2 किन यति भएन भनेर होइन। त्यसैले तर अर्को कुरा, भुटानी शरणार्थीको कुरा, बिजुलीको भक्यौताको कुरा लगायत यो सबै कुरामा त सदन तपाईँले हेर्नुहुन्छ भने हामी मात्र हो जसले आवाज उठाइरहेछ, अरू प्रतिपक्ष कसले आवाज उठाइरहेछ र, होइन, कति प्रतिपक्षसँग त आवाजै छैन।
त्यसैले गर्दा केही प्रतिपक्ष त जोखना हेरिरहनु भएको छ, उधै जान पाइन्छ कि सत्तापक्षतिर भनेर। त्यसैले होइन, यसमा तपाईँले अहिले हेर्नुभयो भने प्रतिपक्ष र सशक्त प्रतिपक्ष त राष्ट्रिय स्वतन्त्र पार्टी नै छ सदनमा, र बक्यौताको हिसाबमा हामीले बिजुली बक्यौताको रूपमा हिसाब माग्यौँ, यो भुक्तानी हुनैपर्छ, त्यहाँ नो इफ नो बट भनेर मैले नै बोलेको थिएँ। त्यस्तै भुटानी शरणार्थीमा हामीले बोलिराखेको छौँ, होइन। त्यसैले अर्को कुरा के छ भने, हामी सरकारमा हुँदाखेरि जुन नम्बर अफ डेज, जति दिन सदनको काम कारवाही हुन्थ्यो, हालसालै हेर्नुहोस् न, भदौ महिनामा लगाएपछि एउटा पनि भएको छैन, होइन। अब भदौ महिनामा 15 दिनसम्म जम्मा 3 दिन मात्र क्यालेन्डरमा अहिले राखिएको छ। अब 3 दिनमा सदनमा, अब त्यसमा पनि यो बिचमा हामी केही शान्त भइदिएको हौँ, त्यो राजनीतिक सूझबुझ र सदाशयतामा केही सम्झौताहरू गर्नुपर्छ। टिआरसी विधेयक, जुन ऐतिहासिक र हुनैपर्ने विधेयक, पास हुँदै गर्दाखेरि हामी अरू मुद्दाहरू त्यति लिएर आएर त्यो प्रक्रियालाई विचलनतिर लान चाहँदैनथ्यौँ। त्यसमा केही हामीलाई अनुरोध पनि थियो, हाम्रो आफ्नै राजनीतिक सूझबुझ पनि थियो, यो प्राथमिकता यतातिर जानुपर्छ, त्यसैले यो पास नहुन्जेलसम्म हामी केही दिन अलि शान्त बसिदिउँ भनेर। त्यो पास भयो, राम्रो भयो, एउटा कालखण्ड अगाडि बढ्यो। अब हामी फेरि जुन मुद्दा उठाउनु पर्ने छ, हदम्यादको कुरा, शिक्षामा दलीयकरणको कुरा, शिक्षामा राजनीतिकरण र दलीयकरण फरक कुरा हो। शिक्षामा राजनीतिकरण मात्र भइरहेको छैन, दलीयकरण नै भइरहेको छ। हदम्यादको कुरा, त्यसपछि यो बिचमा समिति हेर्नुहोस्, तपाईँले सदन भनेको त्यो फुल बोर्ड 275 जनाको मात्रै होइन कि, यो 25-26 जना बसेर कुरा गर्ने, त्यो पनि त मिनी पार्लियामेन्ट हो। त्यहाँ पनि हेर्नुहोस् न, हामी त बोलिराखेकै छौँ, सबै ठाउँ आवाज उठाइरहेको छौँ र स्पष्ट रूपमा आवाज उठाइरहेछौँ। हामी कन्फ्युजन ग्रे लाइनमा पनि छैनौँ, र फेरि सांसदहरूले, यो सांसदले यस्तो भन्यो, यसले यस्तो भन्यो भनेर अरू पार्टी जस्तो दुईवटा सांसदले दुईवटा कुरा पनि गरेका छैन। हामी स्पष्ट छौँ यसमा, शिक्षामा दलीयकरण हुनु हुँदैन, त्यसपछि हदम्याद, भ्रष्टाचारको हदम्याद हुनु नै हुँदैन, अख्तियारले प्राइभेट सेक्टर हेर्ने नै होइन, त्यो परिकल्पना नै होइन। यहाँ विभिन्न निकायहरू छ, उहाँहरूको आफ्नै एसोसिएसनहरू छ। एउटा किराना पसलले 16 ठाउँमा गएर रजिस्टर गर्नुपर्छ, एउटा फ्याक्ट्री खोल्नको लागि तपाईँलाई 3 महिना रजिस्ट्रेसन गर्न लाग्छ। यो सबै संयन्त्रहरू यति चुस्त छैनन्, अनि फेरि तपाईँ वान विन्डो पोलिसी भनेर वान मोर विन्डो थप्या, यो नीति ल्याउनु हुँदैन भनेर, यो सबै कुरामा हामी स्पष्ट छौँ, आवाज उठाइरहेका छौँ। तपाईँले भन्नुभएको प्रश्नमा मेरो सहमति छ, आवाज कम सुनिएको हो भने त्यसको दुईवटा कारण हो, यो टिआरसी विधेयकले गर्दाखेरि केही हामी डाइभर्ट र माइल्ड भइदिया हो, र अर्को कुरा, सदन नम्बर अफ डेज र नम्बर अफ मिटिङ नै पर्याप्त भइराखेको छैन, त्यसैले गर्दा पनि हो। धन्यवाद। संविधान संशोधनको विषय ठुला दलहरूले उठाइरहनु भएको छ, अनि साथै यो थ्रेस होल्ड बढाउने भन्ने कुरा पनि चर्चा भइरहेको छ, यसमा राष्ट्रपतिको धारणा अहिले धारणा बनाउने समय नै आइसकेको छैन, किनकि उहाँहरूले त एउटा खाका पनि कोर्नु भएको छैन नि त, होइन। कस्तो फर्म्याट, त्यसको स्पष्ट एजेन्डाहरू आइसकेको छैन। संविधान संशोधन गर्ने भनेर मध्यरातमा 2 जना पाको राजनीति गएर कुनै व्यापारी कहाँ हस्ताक्षर गर्नुभयो, तर के संशोधन गर्ने, होइन। शेखर कोइरालाले एउटा कुरा भन्नुहुन्छ, गगन थापाले अर्को कुरा भन्नुहुन्छ, उहाँहरूमा आफ्नैमा एकरूपता छैन भने पहिला त उहाँहरू एकरूप भएर एउटा दस्तावेज लिएर आएर टेबल गर्नु पऱ्यो नि, अनि न हामी त्यसमा हाम्रो धारणा दिने। हामीले धारणा दिनको लागि त खाका नै केही देखेको छैनौँ, त्यसैले गर्दा हामी धारणा पक्कै पनि दिन्छौँ, त्यसलाई नजरअन्दाज गर्दैनौँ, तर अहिलेको अवस्थामा हाम्रो धारणा दिने गरेको त सामग्री नै आइसकेको छैन नि, होइन। त्यसैले हामी त्यो के ल्याउनुहुन्छ, थ्रेस होल्डमा के लिएर आउनुहुन्छ, कति पर्सेन्ट लिएर आउनुहुन्छ, कसैले एउटा सभामा गएर 10 भनिदिनुहुन्छ, कसैले 15 भनिदिनुहुन्छ, ल्याउनु खोजेको के हो त्यो पहिला आउनु पऱ्यो, त्यसमा त्यसपछि हामी डिबेट गर्छौँ, वा हाम्रो ओपिनियन दिन्छौँ, सहमति विमतिको लागि टेबलमा आउँछौँ, र त्यो संविधान संशोधनको कुरामा पनि के संशोधन गर्ने, कहिलेसम्म गर्ने, अहिले गर्ने कि 15 वर्षपछि गर्ने, त्यो केही पनि आएको छैन नि, त्यसैले धारणा दिइहाल्नुपर्ने बेला भइसकेको छैन। धन्यवाद। मुकुल ढकालजीलाई 24 घन्टे स्पष्टीकरण काट्नु भएको छ, साधारण सदस्यलाई पनि हटाउनको लागि। अब राष्ट्रपति पार्टी स्थापनामा उहाँको कुनै न कुनै भूमिका छ है, थियो भनौँ न, र यो हिसाबले तपाईँहरू किन उहाँप्रति एक धेरै ऋण हुनुभयो कि, जहाँ कि साधारण सदस्यबाट समेत हटाउने प्रतिज्ञा गर्नुभयो? हेर्नुहोस्, कुनै टेलिभिजनमा गएर मलाई बोल्न आउँछ भन्दैमा मैले जथाभावी बोल्न पाउँदिनँ, होइन। उहाँले यो दललाई त्यति माया गर्नुभएको थियो र त्यति योगदान थियो भन्ने कुरामा मेरो सहमति छ,
तर त्यो सायद अहिले त्यो माया रहेन होला. त्यसैले गएर आफ्नै उपसभापतिको बारेमा, आफ्नै सभापतिको बारेमा, आफ्नै केन्द्रीय सदस्यको बारेमा, आफ्नै पार्टीको नेताहरूको बारेमा जथाभावी बोल्न थाल्नुभयो होइन. त्यसैले मैले विगतमा योगदान दिएको थिएँ, तपाईँले कुनै सन्तानलाई जन्माउनु भएको छ मैले जन्माएको थिएँ भन्दै मार्नै हिँड्न पाउँदैन नि. आफ्नै सन्तान मारे पनि तपाईँलाई हत्याको अभियोग लाग्छ, तर तपाईँले कानुनलाई होइन मैले त जन्माएको मैले जे पनि गर्न पाउँछ भन्ने त हुँदैन. अहिले त्यही कारण हो. त्यसैले गर्दाखेरि उहाँले निराधार विभिन्न अभियोगहरू लगाएर हिँड्ने र आफ्नो एउटा पब्लिक अटेन्सन, मिडिया अटेन्सन ग्र्याब गर्नको लागि जथाभावी भन्दै हिँड्ने त्यो स्वतन्त्रता उहाँलाई छैन. मैले फेरि रिपिट गरेँ, आफैले जन्माएको सन्तानलाई पनि कुट्नधरि पाउँदैन होइन. कुनै कतिपय देशमा त तपाईँले मलाई कुट्नुहुन्छ म 911 फोन गरिदिन्छु भनेर बच्चाले भन्छन्, त्यति त्यति अनुशासनमा बस्नुपर्छ. उहाँले त हत्या गर्न खोजिरहनु भएको छ, मार्नै खोजिरहनु भएको छ, त्यो कानुनले दिँदैन उहाँलाई. त्यसैले यो राजनीतिमा एउटा दायरामा तपाईँ पनि बस्नुपर्छ, हामी पनि बस्नुपर्छ. मैले यो सोचेको थिएँ, मैले लेखेको थिएँ भन्नेमा त्यो गर्न पाइँदैन. त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो. र अर्कोतिर हेर्नुहोस् त तपाईँले, हामीले त पटक पटक चान्स पनि त दिइरहेको छौँ नि. यो निर्णय, यो सबै निर्णयहरू त हामीले एक रातमै एक साँझमै लिन सकिने निर्णयहरू हो नि. त्यो निर्णय लिने, अभिव्यक्त गर्न सक्ने सुझबुझ नभएको त होइन नि. तर हामीले पटक पटक आजको बैठकमा पनि होइन फेरि एकचोटि मौका दिउँ न भनेर हामीले पटक पटक मौका दिइराखेकै छौँ. उहाँसँग त्यो मौका छ त होइन. र अर्को कुरा, फेरि गलत एउटा सूचना नजाओस्, गलत भाष्य नबसोस्, प्रतिवेदन फरक पाटो हो, उहाँको शैली फरक पाटो हो. र प्रतिवेदन मुकुल ढकालको होइन, प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको हो. उहाँलाई पठाइएको मात्र हो, उहाँको नेतृत्वमा टोली मात्र गएको हो. किनकि सचिवालयले निर्णय गरेको, जानुहोस् समीक्षा लिएर आउनुहोस्, खर्च पार्टीले बेहोरेको, गाडीदेखि सुरक्षादेखि पेट्रोलदेखि सबै चिज, खानादेखि बस्नेदेखि कार्यक्रम आयोजना गर्नेदेखि सबै खर्च पार्टीको हो होइन. निर्णय सचिवालयको हो, त्यसैले प्रतिवेदन पार्टीको हो. त्यसलाई हामीले खराब भनेको छैनौँ. फेरि त्यसमा सम्भवतः हामी अब आगामी धेरैवटा बैठकमा उहाँको सुझाव, सङ्कलित समीक्षा, सुझाव, प्रतिवेदन सबैमा छलफल गर्न चाहन्छौँ. र दक्षता र शैली फरक कुरा हो. उहाँको दक्षता नराम्रो होइन, उहाँको शैली नराम्रो भयो, त्यसैले गर्दा यो निर्णयमा पुग्यो हामी. धन्यवाद. केही सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी भनेर तोकिएको थियो, ती सहकारीका सञ्चालक अथवा सम्बन्ध व्यक्तित्वहरूसँग बसेर हामी छलफल गर्दैछौँ, उहाँहरूको समस्याहरू र किन समस्यामा पर्यो भन्ने कुराहरू पत्ता लगाउँदैछौँ. अब यो जुन 16 गति गरेर 3 महिना पनि पुग्दैछ, टाइम पनि त्यति नै हो. त्यति बेलासम्म जति पनि सहकारीमा विषयवस्तु उठेका छन्, जति पनि समस्याहरू छन्, ती समाधान हुन्छ नि त. हामी 23 गते हाम्रो 3 महिना कार्यकाल पुग्छ, त्यो अगाडि नै हामी प्रतिवेदन दिने प्रयासमा छौँ. यो अहिले हाम्रो एकदमै हामी बिहान 10-11 कुनै दिन 8 बजीदेखि राति 8-9 बजीसम्म हामी मिटिङमा किन बसिराखेका छौँ भने त्यो समय सीमा ननागौँ भन्ने त्यो स्पिरिट छ सहकारी हाम्रो छानबिन समितिभित्र. र हामीलाई लाग्छ जुन गम्भीरताका साथ यो समितिले समग्र सहकारीको वस्तुस्थितिलाई अध्ययन गरिराखेको छ, हामीले दिने सुझावहरू अब संसदले आफैले त कार्यान्वयन गर्दैन, अल्टिमेटली दिने सुझावहरू त सरकारले कार्यान्वयन गर्नु पर्यो. तर यदि हामीले दिएका सुझावहरू कार्यान्वयन भयो भने सहकारीको समस्या समाधान हुन्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु. सभापतिज्यूले कति 7 गते बोलाउनु भएको छ, यसको औपचारिक निर्णय भइसकेका छैन. मोटामोटी त्यही 7-8 गतेको हारिमा बोलाइन्छ होला. त्यसको यसको अहिलेसम्म चाहिँ फेरि यही नै गते भनेर तोकिसकेको अवस्था चाहिँ छैन. हस् धन्यवाद. हस् धन्यवाद. हस् धन्यवाद.